नमस्कार, यस लोकसेवा च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज म सामाजिक संरक्षण, बचाउ, सामाजिक सुरक्षा र सामाजिक जिम्मेवारीको बारेमा यहाँलाई जानकारी दिन गइरहेको छु। सामाजिक संरक्षण र बचाउ दुइटैलाई चाहिँ एउटै रूपमा लिइन्छ। यसमा चाहिँ के हो भने, समाजमा पछि परेका अथवा कमजोर परेका मानिसहरू जसलाई चाहिँ जोखिम र जटिलतामा परेका हुन्छन्, होइन, जोखिममा परेका मान्छेहरू त कमजोर, जो कमजोर हुन्छन्, जो जोखिममा परेका हुन्छन् मानिसहरू, उनीहरूलाई चाहिँ जोखिम र जटिलताबाट बचाउने तथा संरक्षण गर्ने कार्य नै सामाजिक संरक्षण हो। यो अवधारणा युएनको विकासको लागि काम गर्ने संस्थाले अघि सारेको अवधारणा हो। यो प्राय विकसित मुलुकहरूमा रहेको छ। हाम्रो जस्तो विकासशील भन्दा पनि विकसित मुलुकहरूमा चाहिँ यो सामाजिक संरक्षण र बचाउका कुराहरू चाहिँ धेरै मात्रामा प्रयोगमा रहेको छ। यसले महिला, बालबालिका, वृद्ध, अपाङ्ग, सीमान्तकृत लगायतका वर्ग तथा समुदायका मानिसहरूलाई आर्थिक तथा भौतिक सहायता प्रदान गर्दछ। यो सधैँभरिको लागि, लङ टर्मको लागि हुँदैन, सर्ट टर्मको लागि हुन्छ। यो अल्पकालीन प्रकृतिको हुन्छ। सोसियल प्रोटेक्सन, सामाजिक न्याय र समानता स्थापनाको आधार तथा समतामूलक समाज निर्माणको पूर्व शर्त हो। आधुनिक लोकतान्त्रिक युगमा चाहिँ सोसियल प्रोटेक्सन राज्यको जिम्मेवारी हो भने सामाजिक संरक्षण हासिल गर्नु नागरिकको कर्तव्य पनि हो। अब यो किन गरिन्छ त, यसको उद्देश्य के हो, यो के का लागि गरिन्छ भन्दाखेरि, कमजोर, अशक्त र असक्षम जो समाजमा रहेका हुन्छन् व्यक्तिहरू, उनीहरूको उद्धार गर्नु, विपन्न, गरिब, असहायहरूलाई चाहिँ अरू सरह सम्मानजनक अवस्थाको सुनिश्चित गर्नु, सबलीकरण र सशक्तिकरण गर्नु, सामाजिक न्याय प्रवर्धन गर्नु र समता र समानता कायम गर्नु आदि रहेका छन्। एउटा कुरा के हो भने, हामीले जहिले पनि उद्देश्य लेख्दाखेरि यो लोकसेवा आयोगको इक्जाममा चाहिँ उद्देश्य भन्ने केही कुरा सोध्यो भने त्यसलाई नु लगाएर जोड्नुपर्छ है, पछाडि गर्नु अथवा यहाँ पनि यस्तै लेखेको छ नि, गर्नु नु हुन्छ। गर्नु चाहिँ यहाँ मिल्न आएको मात्र हो, गर्नु अथवा रहनु भन्ने यस्ता खालका शब्दहरू चाहिँ अन्तिममा नु लगाउनुपर्छ। गर्ने, खाने, हिँड्ने भने जस्तो होइन कि, गर्नु, खानु, हिँड्नु भने जस्तो नु लगाउनुपर्छ भन्न खोजेको है। अब चाहिँ सामाजिक संरक्षणका चरणहरू। सामाजिक संरक्षण गर्नुभन्दा अगाडि त पहिला कसरी गर्ने त, उनीहरूलाई चाहिँ संरक्षण गर्नको लागि के गर्ने त सुरुमा भन्दाखेरि, पहिला लक्षित वर्गको पहिचान गर्नु पऱ्यो। को चाहिँ भल्नरेबल छ, कसलाई चाहिँ आवश्यक परेको छ, को चाहिँ एकदम गर्नै पर्ने अवस्थाको छ, जुन राज्यले एउटा तोकेको क्याटागोरीभित्र चाहिँ कुन चाहिँ पर्छ त, कुन वर्ग पर्छ त, त्यसको पहिला पहिचान गर्ने अनि तत्काल उद्धार र संरक्षण गर्ने, त्यसको अब अप्ठ्यारो अवस्थामा छ भने तत्काल उद्धार गर्ने अनि त्यसलाई संरक्षण गर्ने अनि पुनस्थापना गर्ने तथा चाहिँ तथा हो यो तथा सामाजिकरण गर्ने, सामाजिकीकरण गर्ने कार्यहरू चाहिँ सामाजिक संरक्षणका चरणहरूमा पर्दछन्। अर्थात् लक्षित वर्गको पहिला पहिचान गर्यो, त्यसपछिबाट उसलाई अब उद्धार गर्यो अनि उद्धार गर्ने भनेको लिएर आउने, त्यसपछिबाट कहाँ राख्नुपर्ने हो त्यहाँ सिफ्ट गराउने, राख्ने अनि त्यहाँ राखिसकेपछि उसको लागि चाहिँ उसलाई बाहिरी जोखिमबाट चाहिँ संरक्षण गर्ने, कुनै पनि किसिमको हानि अथवा नोक्सानी नहोस् भनेर, अनि उसको पुनर्स्थापना गराउने, पुनर्स्थापनापछि सामाजिकीकरण भनेको चाहिँ तालिमहरू, सिप सिकाइका कार्यक्रमहरू गरेर उसलाई चाहिँ समाजमा पुनर्स्थापना, उसलाई सामाजिकीकरण गर्ने, पुनर्स्थापनापछि सामाजिकीकरण हो। जस्तो चाहिँ यसलाई चाहिँ चेलीबेटी बेचबिखानका कुराहरूलाई पनि गर्न सकिन्छ, जस्तो कोही चेलीबेटी बेचबिखान परेको छन् को हो त त्यो भनेर पहिचान गर्ने अनि त्यसलाई तत्काल उद्धार गर्ने, रेस्क्यु गर्ने अनि यहाँ लिएर आएर संरक्षण गर्ने कि, फेरि पनि त्यो अब कुनै पक्षले जसले उसलाई त्यस्तो गरेको थियो, बेचेको थियो अथवा अप्ठ्यारोमा पारेको थियो, त्यो व्यक्तिबाट त उसलाई सधैँको सुरक्षा थ्रेट हुन सक्ने भयो नि, त्यसलाई चाहिँ संरक्षण गर्ने अनि उसको पुनर्स्थापना गर्ने अनि सिप सिकाइका कार्यक्रमहरू, कटिङ, सिलाइ बुनाइका कटिङका तालिमहरू अथवा अन्य केही कार्यक्रमहरूले चाहिँ उसको क्षमता विकास गरेर उसलाई समाजमा चाहिँ सामाजिकीकरण गर्ने बाटो सहज बनाउने भन्न खोजेको। सामाजिक सुरक्षा तथा त्यसका माध्यमहरू चाहिँ के हुन्छ भन्दा, सामाजिक सुरक्षाका तरिका र माध्यमहरू चाहिँ के हुन्छ भन्दा, नीतिगत र कानुनी व्यवस्था गर्नु पऱ्यो। पहिला नीतिमा अथवा कानुनमै यो कुरा व्यवस्था गर्नु पऱ्यो। त्यसपछि विशेष व्यवस्था, आरक्षण, सकारात्मक विभेद आदिको व्यवस्था गर्नु पऱ्यो अनि सामाजिक बिमाका कुराहरू गरिदिनु पऱ्यो, बिमा गरिदिनु पऱ्यो अनि प्रगतिशील कर लगाउनु पऱ्यो, लक्षित कार्यक्रमहरू सञ्चालन। अब सामाजिक संरक्षणका विशेष औजारहरू के हुन्छ भन्दाखेरि, कसरी चाहिँ गर्न, सामाजिक संरक्षण गर्नको लागि चाहिँ के औजारहरू प्रयोग गर्न सकिन्छ भन्दाखेरि, विशेष व्यवस्था गर्ने, प्राथमिकता गर्ने, भत्ता तथा छात्रवृत्तिका व्यवस्था गर्ने, विशेष छुट तथा सहुलियतको कुरा गर्ने, सकारात्मक विभिन्न र आरक्षण र क्षमता अभिवृद्धिका कार्यक्रमहरू हामीले सञ्चालन गर्न अथवा लागू गर्न सक्छौँ।
अब सामाजिक सुरक्षाले का लक्षित वर्गहरू को हुन् त, कसलाई चाहिँ चाहिन्छ त, यो कसलाई आवश्यक ठानेर हामीले सुरक्षा अथवा संरक्षणको कुराहरू लिएर आएका हौँ, यसरी उठेका हौँ भन्दाखेरि गरिब तथा विपन्न वर्गहरू पर्न सक्ने भए यसमा असहाय हुने भए, गरिब तथा विपन्न भनेको चाहिँ जुन हाम्रो डब्लुबीले वर्ल्ड विश्व ब्याङ्कले चाहिँ गरिबी हुनका लागि तोकेको जुन आम्दानीको स्तर छ त्यो त्यो त्यसमा म्याच हुने खालको हुनु पऱ्यो। गरिब भन्नाले अब सबैजनै गरिब हुन्छौँ, जोसँग जसले 30-40 हजार महिना कमाउँछ भने उसले आफूलाई पनि गरिबै सोच्छ, धनी सोच्दैन पक्कै पनि। त्यो खालको गरिब नभएर वर्ल्ड ब्याङ्कले चाहिँ जुन उसको आफ्नो परिभाषाभित्र राखेका जुन गरिब भनेर राखेका व्यक्तिहरू छन् तिनीहरू हुनु पऱ्यो है। अनि यदि गरिब तथा विपन्न लाई चाहिँ पहिला पहिचान गर्ने, अनि सरकारले त यस्तो गरिब तथा विपन्न वर्गका पहिचान गर्ने अनि त्यसपछिबाट परिचय पत्र दिने कामहरू पनि गरेको छ, त्यस्ता कार्यक्रमहरू पनि नेपालमा लागू गर्ने भनेको छ। त्यति धेरै सफल भइसकेको त छैन, विपन्न र गरिबको नाममा अन्यले नै परिचय पत्रहरू प्राप्त गरेको अवस्था पनि छन चाहिँ, तर पहिचान गर्दाखेरि चाहिँ गरिब तथा विपन्न पहिचान गर्ने अनि असहायहरू पनि पर्न सक्ने भए त्यसको लक्षित वर्गमा, आर्थिक तथा सामाजिक जोखिममा परेका व्यक्तिहरू पनि हुनसक्ने भए, श्रमिक तथा मजदुरहरू पनि हुनसक्ने भए होइन, यी पनि हुन्। अनि ज्येष्ठ नागरिकहरू अनि बालबालिकाहरू, यी सबै के हुन् त भन्दा बालबालिका अरू पनि छन् बेरोजगार पनि परे, अनि असहायहरू दुई ठाउँ भएछ, असहाय पिछडिएको तथा दुर्गम क्षेत्रका जनताहरू, आम नागरिकहरू, असक्त र अपाङ्ग लेख्नु भनेको सशक्त भएछ यहाँ, अशक्त र अपाङ्ग, एकल महिला आदि, यी चाहिँ सामाजिक संरक्षण र सुरक्षाका चाहिँ लक्षित वर्गहरू रहेका छन्। अब सामाजिक सुरक्षा के हो त, सुरक्षा भनेको भन्दाखेरि आधारभूत आवश्यकता पनि पुरा गर्न नसक्ने मानिसलाई मानवीय मर्यादाको लागि आधारभूत आवश्यकता पुरा गर्ने कार्य नै सामाजिक सुरक्षा हो। यो सामाजिक संरक्षण बचाउ भन्दा तुलनात्मक रूपमा सानो अवधारणा हो, चाहिँ ठुलो संरक्षण बचाउ भनेको ठुलो भने सुरक्षा भनेको सानो हो, त्यहीँभित्र एउटा अंश हो। औपचारिक रूपमा सन् 1937 अमेरिकी राष्ट्रपति रुजवेल्टले अघि सारेको अवधारणा हो यो। वर्तमान नेपालमा वर्तमान समयमा 22 लाखले सामाजिक सुरक्षा भत्ता लिन्छन्। सामाजिक संरक्षण र सुरक्षाको कार्य सरकारले मात्र नभई व्यक्ति वा सङ्घ संस्थाले पनि गर्दछ। जस्तै चाहिँ अब नेपालमा कोरोना भएको बेलामा चाहिँ कोरोनामा खाना खुवाउने अक्सिजन सिलिन्डरको वितरण गर्ने कामहरू भएको थियो। सामाजिक संरक्षण र सामाजिक सुरक्षा बिचमा चाहिँ अब भिन्नता चाहिँ के छ त यी दुइटा बिचमा भन्दाखेरि, सामाजिक संरक्षण यसरी ठाडोहरूको तानेर गर्नको लागि यहाँ अलिकति असजिलो भएको भएर मैले यसरी लेखेको हो, यो गर्दा तपाईँहरूलाई अलिकति बुझ्नेमा समस्या चाहिँ होला, तर भन्न खोजेको कुरा चाहिँ त्यही नै हो। यो बिचमा दर्ता तानेर गर्दाखेरि धेरै उडेको गऱ्यो, त्यही भएर हो। प्रथम कार्य हो यो सामाजिक संरक्षण भनेको, भने प्राचीनतम अवधारणामा चाहिँ सामान्य नीति र कार्यक्रमको रूपमा चाहिँ रहेको थियो, यो रहेको हुन्छ होइन। अब सामाजिक सुरक्षाको एक आयाम हो, जोखिम तथा कमजोर वर्गको उत्थान बचाउसँग यो सम्बन्धित रहेको हुन्छ। आर्थिक र गैर आर्थिक प्रकृतिको भन्दा दुइटै हुन्छ, पैसै मात्र हो भन्ने चाहिँ होइन, आर्थिक पनि हुन सक्यो गैर आर्थिक पनि हुन सक्यो, त्यो प्रकृतिको हुन्छ। निशुल्क र निशर्त अवधारणा हो यो, सरकार व्यक्ति गैर सरकारी संस्थाबाट प्रदान गरिन्छ। लक्षित वर्ग चाहिँ के हुन्छ त भन्दा कमजोर जोखिममा परेकाहरू हुने गर्दछन्। यो अल्पकालीन र आकस्मिक प्रकृतिको हुन्छ, तत्काल गर्नुपर्ने खालको हुन्छ कि, लङ लङ टर्मसम्म चाहिँ यो गरिरहँदैन संरक्षण, छोटो समयको लागि चाहिँ एकदम अप्ठ्यारोमा परेकोलाई गरिने भएको भएर यो एकदम अल्पकालीन प्रकृतिको हुन्छ र आकस्मिक पनि हुनसक्छ। जहाँ चाहिँ अब केही कुनै हत्या हिंसा हुँदैछ भन्यो भने तत्काल खबर पाउने बित्तिकै त्यसलाई चाहिँ संरक्षणको लागि चाहिँ कुद्नुपर्ने आवश्यकता हुन्छ भने, त्यही भएर आकस्मिक प्रकृतिको भनेको। यसको क्षेत्र ठुलो हुन्छ, ठुलो र फराकिलो खालको हुन्छ भने सामाजिक सुरक्षा भनेको चाहिँ देखिने काम हो, यो अन्तिम काम हो। जस्तो भत्ता त देखिन्छ नि, हातमा क्यास आउँछ नि, तर त्यो जुन संरक्षणका कुराहरू गर्दा नागरिकहरूलाई पहिला पहिचान गर्ने काम भयो, तिनीहरूको बायोडाटाहरू लिने काम भयो, डाटाहरू लिने काम भयो, जे जति काम भयो त्यो त खासै देखिएन, तर पैसा हातमा पर्दाखेरि ट्याक्क देखिन्छ नि, त्यही भएर देखिने काम अथवा अन्तिम काम हो भनेको। आधुनिक अवधारणा हो, अधिकारवादी नीति र कार्यक्रम हो, सामाजिक जीवनलाई मर्यादित बनाउने विषयसँग सम्बन्धित रहेको छ। यो प्राय आर्थिक नै हुन्छ, निशुल्क तथा सशर्त लक्षित वर्गको योगदानको अवधारणा हो यो। सामान्यतया सरकारले प्रदान गर्दछ, ल
लक्षित वर्ग कमजोरका साथै सबै मानिसहरू र आम मानिसहरू नागरिकहरू हुने गर्दछन्, जस्तो बेरोजगारलाई भत्ता, एकल महिलालाई भत्ता, अशक्तलाई भत्ता, अपाङ्गलाई भत्ता भनेपछि सबै लगभग सबै खालका मान्छेहरू पर्ने भए। अनि यो दीर्घकालीन र सामान्य प्रकृतिको हुन्छ, दीर्घकालीन हुन्छ, लामो समयसम्म दिइन्छ नि त, जस्तो सामाजिक सुरक्षा भत्ता त हामीले लामो समयसम्म आमाहरूले पाइरहनु भएको छ, हजुरआमाहरूले। यो सामाजिक संरक्षणको एक सानो प्रयास हो, त्यसको चाहिँ एउटा सानो हिस्सा हो भन्नु। सामाजिक संरक्षणका चाहिँ अब विविध औजारहरू भएका छन्। के छ सामाजिक संरक्षण गर्नुभन्दा अगाडि भन्दाखेरि विशेष व्यवस्था छ, प्राथमिकता छ, भत्ता तथा छात्रवृत्ति, विशेष छुट तथा सहुले, सकारात्मक विविध र आरक्षण, क्षमता अभिवृद्धि। नेपालको चाहिँ सामाजिक सुरक्षाको ढाँचा कस्तो छ त भन्दाखेरि, क्षमता अभिवृद्धि भनेको त यो सकारात्मक विभेद आरक्षण भन्ने कुराहरू तपाईँले मैले भिडियो हालिसकेको छु, त्यसमा गएर हेर्न सक्नुहुन्छ। विशेष छुट र सहुलियतको कुराहरू पनि गरेको छु, होइन, भत्ता र छात्रवृत्ति भनेको बुझि नै हाल्नुहुन्छ होला, प्राथमिकता कुरा पनि त्यहीँ गरेको छु। र यो क्षमता अभिवृद्धि भनेको सिप तथा तालिम विकासका कार्यक्रमहरू लिएर आएर चाहिँ गरिन्छ। नेपालको सामाजिक सुरक्षाको ढाँचा कस्तो छ भन्दा, सामाजिक सहायता ढाँचा भने चाहिँ एउटा सरकारले गर्ने छ, अर्को योगदानमा आधारित ढाँचा भनेको छ कम्पनी र व्यक्तिले गर्ने भनेर छ, र योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 आएको छ, त्यसले चाहिँ के गरेको छ भने श्रमिकबाट 11% लिन्छ, रोजगारदाता कम्पनीले चाहिँ 20% थप गरिदिन्छ, कुल 31% रकम चाहिँ सामाजिक सुरक्षा कोषमा जम्मा हुन्छ, अनि त्यसरी चलिराखेको छ। यहाँलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट मार्फत प्रतिक्रिया जनाउनु होला, यसलाई लाइक र सेयर पनि गर्न नबिर्सिनु होला है त। धन्यवाद।